म अहिले जनकपुरको प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिरको प्राङ्गणमा छु र अहिले जानकी मन्दिरबाट पाहुर लिएर चाहिँ चोली यहाँ चाहिँ सयौँका संख्यामा स्थानीयवासीहरू सन्त महन्तहरू अयोध्याका लागि प्रस्थान गरेका छन्। अहिले चाहिँ जनकपुर महानगरपालिकाका मेयर मनोज शाह हुनुहुन्छ। मनोजजी पनि यो पाहुरको नेतृत्व गर्दै अयोध्या जाँदै हुनुहुन्छ। मनोजजी कति तपाईँ उत्साहित हुनुहुन्छ? सम्पूर्णमा आज म जनकपुर धाम महानगरपालिका र जनकपुर नगरवासी साथै जानकी मन्दिरको तर्फबाट सम्पूर्ण भक्तजनमा प्रणाम गर्न चाहन्छु। हामीहरू धेरै उत्साहित छौँ, हामी मिथिलावासी त गदगद भएका छौँ, किनभने मा जानकीको घर जसरी निर्माण भएर गृह प्रवेश हुने कार्यक्रम रहेको छ 22 तारिक हो, त्यसको पूर्व सन्ध्यामा हामीहरू 4 तारिक नै यो जनकपुरबाट निस्केर अयोध्या 5 गते पुग्दैछौँ र बिहान 6 तारिक हो 8 बजेका हामी त्यहाँ समय पाएका छौँ र 251 जना नगरवासी त्यहाँ आएर हामीहरू लगभग हजारौँको संख्यामा त्यहाँ भार अर्पण गर्नेछौँ। भार भनेको सन्देश कोसेली हुन्छ। यो भारको शब्दमा पनि मैले वर्णन गर्न सक्दिनँ। भार तपाईँको सामुन्नेमा यहाँ प्रदर्शनमा सबै राखेको छ, खुला गरेर यहाँको समाजको लागि, समाज हेर्नको लागि, जनकपुरवासी हेर्नको लागि होइन भव्य भारहरू छन्। होइन भार सामग्रीको भार त हजारौँ हजारौँको संख्यामा छन्। त्यसको अलावा पनि तपाईँको ज्वेलरीको भार पनि छन्, चाँदीको सामानहरू पनि छन्, चाँदीको धनुष छ, चाँदीको खराउँ छ, सुनको विभिन्न प्रकारको नेकलेसहरू छन्, मङ्गलसूत्रहरू हुन्, तिलहरी हो, डर्कस हो, पाउजु हो इत्यादि, एउटा महिलाले लगाउने सम्पूर्ण देवरातहरूको किशोरजीको यहाँ जनकपुरबाट चाहिँ आफ्नो अयोध्या धाम जुन हाम्रो भनौँ नि छोरी पठाउँदाखेरि ससुरारमा जुन सामग्रीहरू पठाउँछु त्यही स्वरूप हामी सोना चाँदीको भारको पनि व्यवस्था गरेको छ। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यही चाहिँ पाहुर रहेको छ र यही पाहुर चाहिँ जनकपुरबाट अयोध्या लगिँदैछ। जनकपुरवासीले आफ्ना घरबाट टाउकोमा बोकी जानकी मन्दिर पुर्याएका छन् र यही पाहुर चाहिँ अयोध्या लगिँदैछ। नेपालका खास गरेर मध्य प्रदेशका केही जिल्लाहरू जसरी चाहिँ जनकपुरबाट जलेश्वर, मलङ्गवा, बारा हुँदै चाहिँ वीरगन्ज पुग्नेछ र वीरगन्जपछि चाहिँ भारततर्फ लाग्नेछ र भारतको चाहिँ अयोध्यामा रामललाको मूर्तिको चाहिँ जुन ठाउँमा चाहिँ मूर्तिको 22 तारिकमा चाहिँ नरेन्द्र मोदीले पूजा गर्नुहुन्छ त्यसका लागि जनकपुरबाट भार लगिँदैछ।